नेपालको झन्डा त्यहाँ गएर फहराउँदैछु, त्यहाँका मान्छेलाई कुटेर अथवा कुटाइ खाएर आउँदैछु। कुटाइ खानलाई पनि खुसी खानुभन्दा पनि हेर्ने नजर राम्रो तपाईँहरूको आँखालाई चाहिँ एकदमै धन्यवाद। आज जाँदै हुनुहुन्छ, अब कहिलेसम्म फर्किनुहुन्छ? त्यहाँ पनि मेरो केटाहरूसँगै छ, केटाहरू नै, केटीहरू मसँग खासै खेल्न मानेन। त्यहाँ पनि त्यहाँको केटाहरूले अब आफ्नो हड्डी भाँच्ने भयो। अब ढुङ्गा प्रहार हुने भनेको चाहिँ आँपमा हो के, ढुङ्गा प्रहार कहिले पनि तिते करेलामा हुँदैन। उहाँ चाहिँ एउटा राष्ट्रले गौरव गर्ने व्यक्ति हो होइन, उहाँ भनेको जिरे खोर्सानी। 140 केटीको केटीको केटासम्म मैले चाहिँ जितेको पछारेको छु के, बासको सी ट्युबलाइट खुकुरी सुकुरी जे जे हान्दानी भो मैले साइन गरेर खेल्छु। अब उहाँले जितेर आउँदा चाहिँ नेपालीले, सारा नेपालले, नेपालीले अनि गौरव गर्नुपर्ने, गौरव मान्नुपर्ने, तर उहाँ जाँदै गर्दाखेरि चाहिँ उहाँलाई मान सम्मान भनेको केही पनि छैन। भनेको तपाईँहरूले पनि यो आफ्नो पक्षहरू सम्बन्धित निकायसम्म पुर्याउन नसक्नु भएको हो कि? एक दिन बाध्य भएर यो सरकारले बुझ्नेछ, घुँडा टेकेर आउनेछ। गुड टिभी, डु गुड, बी गुड। अब आमा बेगरी सँगै आमा कफी छिए। रेसलिङ च्याम्पियन मुना श्रेष्ठको चाहिँ आज विदेश जाने कुरा रहेको छ, र आज यसै विषयमा हामी छलफल गर्नको लागि आएका छौँ, र उहाँलाई विदाई गर्ने कार्यक्रम पनि रहेको छ, र उहाँ राजस्थान जाँदै हुनुहुन्छ इन्डियाको। ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्कार, थ्याङ्क यू, धन्यवाद सम्पूर्णलाई। जस्तो आज कता जाँदै हुनुहुन्छ, आज यहाँनिर एयरपोर्टमा आउनु भएको छ? हजुर, म आज चाहिँ इन्डियाको राजस्थान नागौर भन्ने ठाउँमा चाहिँ हजुर म त्यहाँ चाहिँ इन्टरनेसनल खेल्नको लागि जाँदैछु रेसलिङबाटै। होइन, म यस्तो हो, म नारी हुँ, त्यसमाथि पनि आमा, आमाले त हरेक समयमा रूप बदल्नु पर्छ नि त। घरमा आमा हुनु पर्यो, बाहिर छोरी पनि हुनु पर्यो, बुहारी पनि हुनु पर्यो, होइन? त्यस कारण अब म यो ठाउँमा जाँदैछु, अब त्यस कारण मैले अब यहाँबाट साडी लाएर जान त सक्दिनँ, त्यो भएर मलाई जुन कम्फोर्टेबल हुन्छ होइन, म त्यस्तै कपडा लाएर हिँड्दाखेरि अब तपाईँहरूको हेर्ने नजर राम्रो, तपाईँहरूको आँखालाई चाहिँ एकदमै धन्यवाद। आज जाँदै हुनुहुन्छ, अब कहिलेसम्म फर्किनुहुन्छ तपाईँ? म अब मेरो सन्डेको गेम हो, सन्डेको म गेम सकेर चाहिँ अनि सायद म मन्डे ट्युस्डेतिर फर्किन्छु होला। के छ त्यहाँको गेमहरू, को कोसँग खेल्दै हुनुहुन्छ, के हो त्यहाँ चाहिँ? मेरो यस्तो छ, अब म एउटा नेपालको एउटा पहिलो हार्डकोर भनेर चिनिसकेपछि चाहिँ म त्यहाँ पनि हार्डकोरै खेल्दैछु। त्यहाँ पनि मेरो केटाहरूसँगै छ, केटाहरू नै, केटीहरू मसँग खासै खेल्न मानेन त्यहाँ पनि, र म केटाहरूसँगै, किनभने मेरो पहिचानै म केटाहरूसँग खेलेर नै एउटा नारीको देखि दिइरहेको छु, एउटा नाम दिइरहेको छु भने, पहिचान दिइरहेको छु भने, त्यहाँ पनि मेरो केटाहरूसँगै खेल्न मैले चाहिँ अब च्यालेन्ज गराएको छन् उनीहरूले। अब उनीहरूको च्यालेन्जमा भनेपछि त्यहाँको केटाहरूले अब आफ्नो हड्डी भाँच्ने भयो, अब मुना श्रेष्ठबाट चाहिँ भयङ्कर खाने। त्यस्तो हुँदैन, नेपालको छोरी हुँ, तपाईँहरूको बहिनी हुँ, नेपालको झन्डा बोकेर जाँदैछु, सायद नेपालको झन्डा झुक्न नदिउँला, किनभने मलाई मेरो ज्यानभन्दा प्यारो मेरो लागि चाहिँ हुन्छ। खदा लाउने कार्यक्रम रहेको छ यतिखेर, र दाइले खदा लगाइदिँदै हुनुहुन्छ। हामी तपाईँलाई शुभकामना दिन चाहन्छु है, किनकि तपाईँ जितेर आउनुहोस् होइन, नेपालको नामलाई उच्चाइमा राख्नुहोस्, हामी यो शुभकामना दिन चाहन्छु तपाईँलाई। म एकदमै, म सबैको बहिनी भएको कारणले, दिदी भएको कारणले चाहिँ मेरो कोसिस चाहिँ रहन्छ, यदि मैले हारेँ भने पनि म फुल ग्रान्ड हार हुन्छ है मेरो, म त्यत्तिकै हार्न चाहिँ मान्ने मान्छे होइन, हार जित त भइहाल्छ, त्यहाँ पनि मेरो टाइटलै छ, त्यहाँ पनि मेरो अहिले बेल्टै छ, मैले अब दुईवटा बेल्ट त मैले जितिसकेको छु, दुईवटा बेल्ट जितेता भएको कारणले फेरि जितेर आयो भने तिनवटा बेल्ट लिएर आउँछु, जितेर आएन भने मलाई माफ गर्नु होला। र एउटा कुरो थाहा छ, जब मान्छे आलोचित बन्छ नि, आलोचित ऊ कुन ढङ्गले बन्यो भन्ने हो कि, सकारात्मकबाट बन्यो कि नकारात्मकबाट बन्यो है, राम्रो सोचबाट आलोचित हुँदैछ कि नराम्रो सोचबाट आलोचित हुँदैछ। ढुङ्गा प्रहार हुने भनेको चाहिँ आँपमा हो के, ढुङ्गा प्रहार कहिले पनि तिते करेलामा हुँदैन, तिते करेला तितो हुन्छ, अनि आँपमा ढुङ्गा प्रहार हुँदाखेरि राम्रै चिजमा त ढुङ्गा प्रहार हुने हो, त्यस कारण त्यो गाली गलौज त्यो कमेन्टसम्म हेर्ने होइन क्या, हामी जस्तो अब के मान्छेले चाहिँ अगाडि बढ्ने हो नि, अब भोलि मलाई आलोचित हुन्छ, हिजो पनि भएको छ, भोलि पनि होला, आज पनि होला, त्यो मैले फर्केर हेर्ने होइन क्या, हामीले आफूलाई हेर्ने हो, आफूले आफूलाई विश्वास गर्ने हो, म को भनेर मलाई चिन्ने हो, मैले अरूलाई चिन्न जरुरी छैन, मैले मलाई चिन्छु, म मुना हुँ, मलाई आत्मविश्वास छ, म आफूलाई भन्दा अरूलाई चिन्दिनँ क्या, मलाई तपाईँहरूले चिन्नुहुन्न जति मैले मलाई चिन्छु क्या, त्यस कारण हामी सबैले
आफूलाई चिन्न जरुरी छ। राजस्थानमा चाहिँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ कतिवटा देशको खेलाडीहरू चाहिँ खेल्दैछ? त्यहाँ सातवटा देशको, सातवटा देश त्यहाँ पहिलोचोटि चाहिँ इन्टरनेसनल रेस्लिङ हुँदैछ, त्यहाँ चाहिँ सातवटा देशको भिडाउँदैछ। अब म कहाँसँग भिड्छु भन्ने त मलाई थाहा छैन, किनभने म सिधै गएर च्यालेन्ज गर्ने हो। तर नेपाली मान्छेहरू भनिन्छ अलिक साना साना होचा पुर्का हुन्छन् भनिन्छ होइन, जस्तो अब विदेशीहरू अल्गा हुन्छन् लामा हुन्छन्, तै पनि तपाईँ एकजना केटाहरूसँग खेल्दैछु भन्नुहुन्छ होइन? अर्ग्यानिक छ के, म भनेको अर्ग्यानिक हो, ढेँडो मकै कोदो भटमास मकै यस्तो खाएको मान्छे हो, घिउ दुध दही मै खाएको मान्छे हो, पहाडको पहाडको खाएको मान्छे हो अहिले पनि र दाईलाई पनि म नमस्ते गर्छु मैले तपाईँलाई। अनि सन्चै हुनुहुन्छ? एकदम ठिक छ। हिजो आज के गर्दै हुनुहुन्छ? एकदम सामाजिक काम गरिरहेको छु, असहाय अशक्त दुःखी गरिब दिन दुखीहरूको सेवा गर्दैछु विभिन्न ठाउँमा। अब राहत वितरणका कार्यक्रम यस्तै सामाजिक काममा व्यस्त छु। मुना म्याडमले यतिखेर छोड्न एयरपोर्ट आउनुभएको छ, के भन्नुहुन्छ? उहाँ चाहिँ एउटा राष्ट्रले गौरव गर्ने व्यक्ति हो होइन, उहाँ चाहिँ एउटा देशको निम्ति सारा 3 करोड को निम्ति उहाँ एउटा सान हो, नेपाल आमाको छोरी हो र उहाँ अहिले खेल्न जाँदै हुनुहुन्छ। उहाँको व्यक्तिगत भन्दा पनि एउटा राष्ट्रको नेतृत्व गरेर देशको र सारा जनताको नेतृत्व गरेर खेल्न जाँदै हुनुहुन्छ र उहाँलाई चाहिँ म अग्रिम चाहिँ जितको शुभकामना दिन चाहन्छु र जितेर आउनुपर्छ। थ्याङ्क यू सो मच। र अर्को कुरा एउटा के मैले बोल्न चाहेँ भनेदेखि, यदि मैले राजस्थानको गेम जितेर आएँ भने मैले त्यहाँको पारिश्रमिकले चाहिँ मेरो त्यहाँ पाएको जुन मैले पैसा पाउँछु त्यो पैसाले चाहिँ म इनोरवामा 1-5 क्लासको विद्यार्थीहरूलाई चाहिँ मैले किताब कपी र ब्यागहरू वितरण गर्दैछु। यदि जितेँ भने हारेँ भने कति बजेको फ्लाइट रहेको छ यतिखेर? मेरो 1 बजेको। 1 बजेको यतिखेर 10:30-11 बजिसक्यो। अब जाने बेला भयो मेरो, म प्रस्थान गर्छु एकछिन। कतिको नेपाल छोडेर जाँदै हुनुहुन्छ केही समयको लागि, मनमा कतिको खुसी? किनकि म नेपाल छोडेर जाँदिनँ, म जाँदै नछु कि, किनकि काम गर्न म गएको छुइनँ। नेपालको झन्डा त्यहाँ गएर फहराउँदैछु, त्यहाँका मान्छेलाई कुटेर अथवा कुटाइ खाएर आउँदैछु। कुटाइ खानलाई पनि खुसी? कुटाइ खानुभन्दा पनि कुट्ने होइन, बाघको मुखमा गएर भित्र कुट्ने हो नि त, बाहिर होइन। बाघले कि मार्छ र बाघलाई मार गएपछि के, तपाईँ पनि त बगिनी हो नि त भन्छन् नि, म त छिहोर नेपाल रिङ भित्रको बगिनी हो, रिङ भित्रको बगिनी हो जो आए दाइ अलिकति होस गर्नु है, फेरि बहिनीले हान्नु होला। होइन म पनि खेलाडी हो, म पनि खेल्छ ताकै मान्छे हो, बहिनीलाई मैले छुनु पर्यो भनेदेखि मैले पनि बहिनीलाई धेरै हौसला दिएको छु, मबाट पनि प्रेरणा मिल्छ बहिनीलाई। किन मैले यो प्रश्नहरू किन गरिरहेको छु भने, जाने बेलामा किन उहाँको मनलाई रुवाएर पठाउने, हामी खुसी नै बनाएर पठाउँ भन्ने मेरो धारणा एकदम हेप्पी छु म, किन उहाँको आज हेप्पी भएन भने भोलि मैले नेपाली हौसलाको पात्र नै हो म, गार्जेन मान्नु। मुना श्रेष्ठ ज्यू होइन, मुना एकदम एक प्रकारले हेर्ने भने उहाँ नारी हुनुहुन्छ होइन, तर प्रायः खालि छोरा मान्छेसँग चाहिँ रेस्लिङमा कुस्तीमा एउटा हुनु न विल पावर भयङ्कर के त्यो। तपाईँले अघि भन्दै गर्दाखेरि तपाईँ सानो हुनुहुन्छ भन्नुभयो नि, डल्ले खोर्सानी र जिरे खोर्सानी, जिरे खोर्सानी थाहा छ नि तपाईँलाई, डल्ले र जिरे टोक्नुहोस् न अनि थाहा हुन्छ होइन। 140 उहाँ भनेको जिरे खोर्सानी 140 केजीको केटासम्म मैले चाहिँ जितेको पछारेको छु क्या, त्यसलाई मैले कसरी लिफ्टिङ गर्छु उचाल्छु त, किनभने सानोले हुँदैन, हिम्मत चाहियो, इनर्जी चाहियो, प्रोफेसनल हुनु पर्यो क्या, प्रो हुनु पर्यो, प्रो जेमा पनि प्रो हुनु पर्यो। मसँग ट्रेनिङ छ, मैले 2 वर्ष ट्रेनिङ गरेको छु, हात खुट्टा मुन्टो सबै भाँचेर ट्रेनिङ गरेको छु, मलाई कोही पनि फरक पर्दैन नेपालको झन्डा उचाल्नलाई। मुना श्रेष्ठलाई डर भन्ने कुरो छैन, त्यही त समस्या हो नि, मेरो डरै नलाग्ने त समस्या हो नि, बच्चादेखि अहिलेसम्म डरै लाग्दैन अनि त्यही डर नलागेर त समस्या हो त। त्यो के दबाई पाउँछ कि के हुन्छ, डर नलाग्ने दबाई हुन्छ कि कन्फिडेन्स हो, आफू भित्रको कन्फिडेन्स लेभल, उहाँभित्रको त्यो तागत, त्यो गेम। बच्चादेखिको धेरै दुःख पीडा भएको छु, एउटा नारीले जब बच्चा पाउँछ नि त्यो भन्दा पीडा अरू कुनै पनि हुन सक्दैन र अब मैले पैसामा पनि हार्दिनँ कि, म आमा हुँ स्पष्टीकरण। त्यस्तो धेरैजना दर्शक श्रोताले यतिखेर तपाईँको यो भिडियो हेरिराख्नु भएको छ, के भन्नुहुन्छ नेपाली आम दर्शक श्रोताहरूलाई? म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, नेपालको प्रतिनिधित्व गरेर चाहिँ राजस्थानमा जाँदैछु, अनि म एउटा नेपालको पहिलो हार्डकोर भएको कारणले चाहिँ म त्यहाँ गएर मलाई जे सुकैले हानोस् जस्तो सुकै होस् म एकदम नेपालको झन्डा उचाल्नको लागि अन्तिमसम्म चाहिँ म सङ्घर्ष गरि नै रहनेछु, सम्पूर्णलाई मेरो लागि चाहिँ प्रार्थना गरिदिनु होला। यदि जितेर आएँ भने अवश्य आउनुहुन्छ, तपाईँलाई हामी शुभकामना दिइरहेछौँ। म 96% चाहिँ जित्छु,
अब त्योभन्दा किन 4% के छ त्यसमा, के त त्यसमा चाहिँ के छ भनेदेखि लास्टमा यस्तो पनि हुनसक्छ, कोही त्यहाँ कस्तो हुन्छ भने झेली पनि हुनसक्छ यसमा, होइन यदि झेली भयो भने तपाईँहरूको गेममा त कुर्सीदेखि लिएर ट्युबलाइटदेखि लिएर सबै हानिन्छ। मेरोमा चल्छ बाँस कुर्सी ट्युबलाइट खुकुरी सुकुरी जे जे हान्दा नि भयो, मैले साइन गरेरै खेल्छु, यदि भोलि म केही भयो भने तपाईँहरूले मेरो बहिनी मेरो दिदी के भयो भनेर नखोजिदिनुहोस्, किनकि म आफू गएको हो त्यहाँ मलाई खेल्न खाल्दै मरेँ भने म एकदमै आत्माले मेरो शान्ति पाउँछ। मुनाजी, जस्तो रेस्लिङ खेल पनि अन्तर्राष्ट्रिय स्तरमा चर्चित खेल छ, तर सरकारी तवरबाट यसलाई हुनुपर्ने जे लेभल हो त्यो लेभलमा केही पनि कामहरू भएको चाहिँ देखिन्न, के भन्नुहोस् यसमा चाहिँ? रेस्लिङ मात्रै नभएर कुनै पनि गेम क्षेत्रमा नेपाली नेपाल सरकारले दिनुपर्ने सुविधा दिएको छ, दिएको छैन। जस्तै अब हामी हेर्नुहोस् न, अब यसरी हामी अहिले पनि हेर्नु न, यहाँ विदाई गर्न आउँदा पनि हामी अब हामी के छ त उहाँलाई सुविधा के छ त छैन नि त, व्यक्तिगत आफ्नै पैसाले आफ्नै ज्यानको धरानीले जानु भएको छ। अब उहाँले जितेर आउँदा चाहिँ नेपालीले सारा नेपालले नेपालीले अनि गौरव गर्नुपर्ने गौरव मान्नुपर्ने, तर उहाँ जाँदै गर्दाखेरि चाहिँ उहाँलाई मान सम्मान भनेको केही पनि छैन र सुविधा भनेको केही पनि छैन। भनेको तपाईँहरूले पनि यो आफ्नो पक्षहरू सम्बन्धित निकायसम्म पुर्याउनु नसक्नु भएको हो कि? पुगिरहेको त छ, तर यस्तो हो पार्टीमा हुनुपर्ने रहेछ, यो खेलमा पनि पार्टीमा भएकोहरूले त अब सुविधाहरू खाइराख्नु भएको छ। म एउटा स्वतन्त्र, म सर्वसाधारण सिम्पल होइन, एउटा सेलिब्रेटी नभएर म चाहिँ सेलिब्रेटी भएको कारणले चाहिँ मलाई कसैले पनि नहेरेको हो, तर तपाईँहरू जस्तो मान्छेहरूले मलाई बुझ्नुहुन्छ, मलाई खासै जनताले बुझ्नु भएको छ, दाजुभाइहरूले बुझ्नु भएको छ, नेपाली सारा जनताले बुझ्नु भएको छ, एक दिन बाध्य भएर यो सरकारले बुझ्नेछ, घुँडा टेकेर आउनेछ। जब म त्यो ठाउँमा पुग्छु, त्यो ठाउँमा पुगेर पनि मैले नेपाली झन्डा फहराएर पनि मैले चाहिँ फर्केर आउँदाखेरि पनि मैले त्यतिखेर पनि केही पाइनँ भने चाहिँ अनि म हजुरहरूलाई त्यतिखेर भन्छु मैले यो बेलामा पाइनँ भने। गुणा बहिनीहरू जस्तो खेलाडी भनेको राष्ट्रको गहना हुन्, यो गहनालाई चाहिँ एक दिन सरकारले बुझ्नेछ, जुन दिन बुझ्नेछ त्यो दिन घुँडा टेकेर आउनेछ। धेरै धेरै धन्यवाद छ, शुभकामना छ तपाईँलाई। Yeah.